बैंगो यहाँ पूरे हेडलाइट भित्र हाँसिन्छ हाँसिन्छ नदेखाउनु भनेर लजाइरहेछ गाइस रुनी बेला रुनी बच्चा जस्तो रुनी अनि गाइस नदेखाउनु भन्नु पाइन्छ है गाइस वेलकम टु माई अनदर ब्लग। अनि आज चाहिँ म नयाँ ठाउँबाट भिडियो स्टार्ट गर्दैछु। यो चाहिँ हाम्रो पशुपति मन्दिर गाइस, हाम्रो पत लागेको पशुपति मन्दिर। अनि आज रेलीमा जानको लागि मैले पुरै सेटअप गरेर राखेको थिएँ कि गोप्रो सोप्रो होइन, बिहान उठ्नुपर्छ जानुपर्छ भने गाइस सुत्या सुत्या भइदिएछ। अनि ल उठेको त ल सकिसकेछ गाइस दहीन। अनि म चाहिँ गाइस उठेर अनि भिडियो सिट एडिट गरेँ। अनि आज गुम्बामा सब सकिसके यसो पशुपति मन्दिरतिर घुम्न आएको गाइस, के रहेछ चहल पहल भनेर हेर्न आएको। चहल पहलै छैन, अब फोटो सोटो हान्छु एक दुईवटा होइन अनि चलिदिने हो। हेटौँडा जान्छ अनि अहिले बाटोमा भेट्छु तपाईँहरूलाई। स्कुटीमा पेट्रोल पनि छैन, पेट्रोल सोटो हान्नुपर्ने हुन्छ, पानी चाहिँ नपरोस् त्यही। थुप्रो खेलिरहेछ बहिनीहरू होइन, त्यहाँ चाहिँ राग मेला भइरहेछ गाइस। आज प्रोग्राम डेन्सर हुन्छ, पुरै नाचगान भइरह खतरा पारामा। हाम्रो पतलैया राम्रो पतलैया, मेरो भाइ चाहिँ कुरिरहेको छ यहाँनिर। के छ ठिक छ नि, कहाँ गएर आऊ त। अब चाहिँ म उता गएर सिधै घरतिर जाने हो, घरबाट सिधै चलिदिने हो मासतिर। अनि टक्क भाँडामा हेटौँडा सिधै। म चाहिँ निस्किसकेको होइन, अब जङ्गलमा छु अहिले गाइस। अनि म चाहिँ अब तोप जाँदैछु, बुढीले फोन गराएछ भनेको आज भने यार ढिलो भयो है। अब के गर्नु, कामै काम थियो होइन पसलमा। अनि एउटा पो काम सकायो, अर्को काम फेरि आइदिन्छ, अर्को काम सकायो फेरि अर्को काम आइदिन्छ, जानै पर्ने हुन्छ गाइस होइन। अब कामहरू त धेरै हेर्नुहुन्छ दाहरू, दुई दुईवटा भएको के काम होइन गाइस। जिद्दी गर्ने कि जिद्दीमा कस्तो म्यार होइन, म टप छु त्यसलाई, म टप छु कसो म्यार जिद्दी है जिद्दी है गाइस नेपालीहरू। जो पनि जिद्दी गरे बा जो पनि जिद्दी गाइस, सबजना जिद्दी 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 मात्रै छ। फेरि अपलोड आइसक्यो गाइस, पुरै गाइस देख्न सक्नुहुन्छ तपाईँहरूले अपलोड। माटोै माटो धुलो धुलो, अब सेतो कपडा त सब कालो हुने भयो नि त गाइस। आच्छा सेट यार सेट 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 त्यति धुलो उठाएन क्या हो कल्पना। त्यति धुलो उडे छैन क्या हो गाइस, त्यति धुलो उडे छैन क्या हो। त्यति धुलो उडे छैन जस्तो छ यहाँ, म चाहिँ पुरै उठेर चलाइदिइरहेको गाइस। त्यति धुलो त उडे छैन रहेछ उयोमा, लुकिङ ग्लास लुज भइदिएर गाइस यार। म चाहिँ अब यताबाट जानुपर्ने हुन्छ,
ओए दुइटै लुकिङ ग्लास लुज भइदिरा ल के भयो गाइज यो मा कसम ओए बाइकवालाहरू गइदिइरहेछ गाइज उताबाट यताबाट हिँड्नु पऱ्यो एकछिन यार गाइस यार यो बाटो कहिले बनाउँछ मा कसम अरू भन्दा नि मेरो बुढी चाहिँ यसरी यो बाटोमा हिँड्न मिल्दैन कि गाइस अहिले अनि यो बाटोमा यतिखेरै बिग्रिनु पर्ने पछि बिगारे नि हुन्थ्यो नि यार एक वर्षपछि गाइस मेरो बाइकको चाहिँ रिएक्सन पनि चेक गर्नुपर्ने छ कि गाइस होइन ड्राइभरहरूले कस्तो कस्तो के रिएक्सन दिन्छ क्या म त यहाँबाट चलिदिन्छु यार भनेको फेरिमा हो निस्क्यो चलिदिउ गाई चलिदियो चलिदिएको गाई म त पिकअपै आइराखेन यार त्यति साह्रो गाइस बाटोहरू यस्तो छ कि खत्तम भएको भने यार कहिले बनाउँथे यार यो बाटो यार विदेशमा कसम है गाइस एकैछिनमा बन्थे यो बाटो त यार एकैछिनमा बनाइदिन्थ्यो भने गाइस यो बाटो यार विदेशमा अनि यहाँ त कत्रो टाइम लाग्छ कि गाइस नेपालमा त यार थेत्तेरिकामा टुक्ने यो बाइक कहाँबाट हाल्ने यार हाल्न त हाल्ने कहाँबाट हाल्ने त यो बाइक ढुङ्गा रहेछ एउटा मा ढुङ्गै निकालिदिन्छ जाउँ जाउँ दाइ जाउँ बाटो छ होइन बाटो पनि यस्तो बनाएर राखेर त्यही माटो राम्रो बाटो थुनेर राखेर यहाँ धुलो पनि कति हो यार आमामामामा हेर्नु न गाइस ल धुलो हेर्नु नि धुलो छ्या यस्तो कपडा लगाएर हिँड्नलाई त गाइस कारै किन्नुपर्छ माको सब सेतो सफा कपडा लगाएर हिँड्नलाई अब जस्तो कपडा लगाएर जस्तो सुकै सेतो पनि नहोस् के सेतो कालो पहेँलो हरियो रातो निलो ए जस्तो लगायो भने गाइस वहाँ हाम्रो गन्तव्यसम्म पुग्ने बेला पुरै का बोर भइसक्यो माको सम लाइस यार टिङ्कुलाई बिर्स टिङ्कुलाई गाइस मैले नुहाइ धुवाइ गरेर त्यसलाई पनि आज म हेटौँडा घुमाउन लिएर आउँछु भनेर हेटौँडा घुमाउन लिएर आउँछु भनेर त्यसलाई उयो गरेको थियो गाइस होइन त्यो मा अब त्यसलाई उतै बिर्सेछ यार हतार हतारमा गाइस यार हतार पनि कस्तो हतार होला कि मा कसो ब्यार आस हतार भएछ नि त गाइस यार बिर्सेछ भने टिङ्कुलाई यार सेट छ्या गाइस यार कस्तो दिमागमा टिङ्कुलाई लिएर आउँछु भनेर झन् नुहाई धुवाई गरेर त्यसलाई हिरो बनाएर राखेको होइन ल मा टिङ्कुलाई बिर्सेछ अरे कस्तो दिमाग यार टिङ्कुलाई लिएर आउनु पर्ने थियो कि गाइस त्यसलाई धेरै भइसक्यो नघुमाएको अनि जहिले पनि घुम्ने त्यसलाई घुम्न चाहिँ लास्ट मन लाग्छ कि स्कुटीमा अरू बेला त भुक्थ्यो अहिले चाहिँ किन भुकेन यार त्यसले यार म कतै जान्छु त्यसलाई जहिले भुक्थ्यो कि अहिले चाहिँ किन नभुगे होला त्यसले आज चाहिँ माको समय कस्तो तनाव के छ
म तेलसँग तेललाई पनि लिएर आउँछु भनेर झन्डेलाई नुहाई धुवाई गरेर राखिदिएको गाई यार हिँडो बनाएर कति दिन भइसकेको थियो यार घुमाउनु नलै छ्यामा मलाई लास्ट तनाव भयो गाई यार रिग्रेट लागिरहेछ गाई मलाई यार के गर्ने यार अम्बेसन पनि आइसक्यो देख्न सक्नुहुन्छ तपाईँहरूले अब म एकैचोटि तपाईँहरूलाई वहाँ गएर भेट्छु गाई ल हेर्नु न अब के गर्नु गाइस टिङ्कुलाई पनि यो गर्न पाएन हेराउनै पाएन गाइस टिङ्कुलाई पनि स्कुटी यार कस्तो बिस्तारै कुदा जस्तो लागिरहेको भने छ्या बाइक नलिए भएन केटाहरू यार छ्या साथी हो एउटा बाइक मलाई चाहिरहेको छ साथी हो बमाल खालको होइन बमाल खालको बाइक चाहिरहेको छ साथीहरू मलाई चाहिँ यो स्कुटीमा यार लास यार कहिले पुग्ने यार ठाउँमा यार छ्या यार कहिले पुग्ने यार कहिले पुग्ने ठाउँमा पिकअप पनि छैन म चाहिँ चुडियामा आएको कालो कटिसकेँ अब हेटौँडातिर झरिसकेँ होइन गाडीको पछाडि पछाडि हिँडिरहेको छु किनभने अगाडि चाहिँ चेकिङ हुनसक्छ कि होइन के हो गाडीमा त पुरै झिलिमिली झिल्ल तातो रोटी मिल्ल एन्जर यसो त गाइज ए त खाली पो रहेछ यार मैले त नहेरिदिइरहेको गाइज ट्राफिक मामाहरू टन्नै हुनुहुन्थ्यो है गाइज अब त तो भयो नि फेरि स्कुटी त ब्रेक पो लाग्दैन भने डर लाग्छ अब त ओकालोमा चाहिँ त्यति ओकालोमा चाहिँ चढ्दैन है अचम्म लाग्छ भने गाइस ओकालोमा त यहाँ फ्या फ्या हुन्छ स्कुटी पनि यार जमाइला फ्या फ्या हुन्छ यार ओकालोमा स्कुटी यार ओह्रालोमा त फेरि तो रकेट गाइस रकेट ओह्रालोमा त रकेट फेरि गाइस रकेट यो कार पनि फेरि अगाडि आइदिएर यार तना बनाए कारले रकेट हुन दिएन नि गाइस यो कारलाई अब उबट्याग हान्नुपर्ने हुन्छ तपाईँ जाँतो जा जाँतो जा तँलाई मैले एकछिनै भेट्छु जा यसको त सिसा छैन रहेछ यहाँ त्यसो म सिस्तै छैन रहेछ नि त गाई गरेँ यो कारले यहाँ माको अगाडि फेरि सशस्त्र पुलिसहरू हुनुहुन्छ बिस्तारै जानुपर्ने हुन्छ गाई यहाँ सशस्त्र पुलिसहरूले हेरिरहनु भएको छ आज दुःख हुन्छ गाई है एउटा आठमा उभिएर बसाए पुलिसदाहरूलाई पनि लास गाह्रो हुन्छ यार एउटै ठाउँमा के सशस्त्र पुलिस सबजना है एकै ठाउँमा बसे उभिए कति झर लाग्छ होला यार कति खुट्टा दुख्छ होला है मलाई जाडो होला यार जाडो जाडो राए जाडो राए जाडो टुप्पी ठाडो आछु छु छु जाडो टुप्पी ठाडो घर जाउँ भनी घर धेरै टाढो कहाँ जाउँ त अब म यता चाहिँ होइन यस्तो कनौनिङ हाल्दा चाहिँ बवाल हुन्छ है माइला होइन बाइक भएको भयो अलि बवाल बाइक भएको सम्म यस्तो बवाल राखेर हान्दैथ्यो नि गाइज कि बाइक गयो कि मान्छे गयो कि गयो
सबै गयो, कि बाइक गयो, कि मान्छे गयो, कि सबै गयो। अब गाइस यहाँनिर पनि हाम्रो अर्को नेक्स्ट चेकिङ आउँदैछन्, हाम्रो यहाँ सबभन्दा पपुलर हाम्रो त्यहाँ रातो माटे भनेपछि सब जहाँ थुर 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 काम छ कि हाम्रो यहाँ चेकिङ चाहिँ छैन रहेछ। थुरु हुन्छ बवाल चेकिङ हुन्छ, कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ हुँदैन। ओ हो हाय हाय आयो कि बवाल कार, मलाई बवाल लाग्छ कि कार। ओ माई गॉड कहिले हान्न सक्ने होला है गाइज कार, कसम कस्तो आनन्द छ हेर्नु न कारमा भित्र बस्यो होइन मजासँगले, पानी पऱ्यो नि मतलब छैन, घाम लाग्यो पनि मतलब छैन, मा धुलो उड्यो नि मतलब छैन, मा जे सुकै होस् न त्यहाँ मतलब छैन। एउटा बाइकको फाइदा भनेको गाइस त्यही हो, जाममा परिँदैन होइन, अनि जाममा परिँदैन त्यति हो एउटा फाइदा, अरू के छ केही छैन। जाममा परेन भने त कार र कारसँग रेस खेल्यो भने त मा कार पनि कुद्छ नि डेन्जर होइन त। ल साथीहरू अब चाहिँ म हेटौँडा बजारतिर आइपुगेँ होइन, कर्रा पुल चाहिँ यहाँबाट अलिकति अगाडि हौँ, त्यहाँ अगाडि चाहिँ कर्रा पुल भ्यू हेर्नु न गाइस कस्तो दामी। अब हामी चाहिँ यहाँबाट लेफ्ट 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 लेफ्टतिर जानुपर्ने हुन्छ होइन, के हो यार दाइ त चार पाँचवटा ब्याग बोकेर बस्नु भइरहेछ, चार पाँचवटा ब्याग। तिमी बन्छु फेन्टा म बन्छु डिउ, तिमी बन कोक अनमुर्गी चाहिँ कुन गीत थियो त्यो तिमी बन्न सक्छौ मेरो भातको घिउ, तिमी बन इन्डेसन म बन्छु तिम्रो सेउ, तिमी बन के तिमी बन लप्सी म बन्छु तिम्रो केडा, तिमी बन केरा म बन्छु सेउ, तिमी खाऊ के तिमी खाऊ केरा म खान्छु सेउ। टाढा टाढा यताबाट हो छैन, त्यहाँबाट चाहिँ हाम्रो म त्यहाँबाट छिरे नि गाएँ, त्यहाँबाट चाहिँ हाम्रो पदम पोखरी सिग्रेनी चार घरे पान्तले अनि अरू कहाँ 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 ए सब ठाउँ पुग्छ गाइस ल हेर्नु तपाईँहरू, यहाँबाट कहाँ कहाँ पुग्छ भनेर हेर्नु ल सब ठाउँ पुग्छ कि यहाँबाट चाहिँ सब ठाउँ। कस्तो जाडो रे यतातिर त यार अम्मा जाडो भइरहेछ गाइस आछु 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 छु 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 टाढो डुबी ठाडो घर जाउ भने घर टाढो यो तिमी बन्न सक्छौ मेरो भातको घिउ, तिमी बन्न इन्जेक्सनमा बन्छु तिम्रो सिउ, तिमी बन फेरम लभली म बन्छु के हो मा कसम। ए गाइस ल हेर्नु ल भ्यू हेर्नु गाइस यहाँबाट हरियाली होइन, टर्निङहरू फेरि बबाल बबाल टर्निङहरू छ गाइस होइन, यो बाटोमा चाहिँ हामी उहाँ अघि म छिरेँ नि रोडबाट लेफ्ट हान्नुपर्छ भनेर, हामी यता धेरै गुम्बा भन्छ ए गाइस होइन, अनि त्यहाँबाट लेफ्ट हानेर आएँ नि हामी त्यो मेन रोडसम्म उहाँ बस आउँथ्यो पछ्याबाट होइन, अनि त्यहाँ बस चढ्थ्यो अनि हामी त्यहाँबाट हिँड्थ्यो, त्यहाँबाट उत्रिन्थ्यो त्यो गुम्बामा, अनि त्यहाँबाट हामी यही बाटो अहिले भर्खर म आएँ नि गाइस यही बाटो हामी हिँड्दै यो बाटोहरू पहिला केही पनि थिएन के, पहिला हामी हिँडेर आउने बेला गाइस, अनि त्रिवेणी धाम भन्ने मन्दिर 108 धारा चाहिँ गाइस ऊ गाइस मन्दिर, त्यो मन्दिर वहाँ छ गाइस, अनि त्यतिखेर यो पुलहरू पनि पुल थिएन कि गाइस, त्यतिखेर यहाँ तलबाट जानु पर्थ्यो सब पानीले भिज्थ्यो,
होइन सपानले पुल अहिले भर्खर बनाएको हो यो पुलहरू हेर्न सक्नुहुन्छ कस्तो दामी छ है यो पुल भर्खर बनाएको हो दामी पुल छ है ए अनि हामी यहाँबाट हिँड्दै हिँड्दै सिक्रेनीसम्म जान्थ्यो सिक्रेनीसम्म उहाँदेखि हिँड्दै हिँड्दै आउँथ्यो अनि सिक्रेनीसम्म जान्थ्यो सिक्रेनी लो लाउँथ्यो क्या बच्चामा यो बाटो कति हिँड्थ्यो क्या बच्चामा होइन तर माइला लास्टमा ससुराली पनि यतैतिर पर्दिराखे ल आइला जादु ससुराली त यहाँनिर पर्दिराखे लास्टमा त यहीँ हो मेरो ससुराली आइसक्छ मेरो ससुराली आइसक्यो यहाँ से लेफ्ट लेफ्ट बुवा मोबाइल उसमा ब्यागमा कहाँ मैले चाहिँ यहाँनिर होइन टक्क पारामा अब बुढाबुढी अहिले जाममा छौँ बुढाबुढी जाममा मैले बुढीलाई पिकअप गरिसकेँ पिकअप गरेर हिँडिसकेँ गाई छैन पिकअप गरेर हिँडिसकेँ गाइस बुढीलाई अनि टक्क पारामा अब हामी चाहिँ रात परिसक्यो गाइस डेन्जर राति भइसक्यो होइन बुढी चस्मा हालेको थियो ब्यागमा यहाँ चस्मै छैन रहेछ भनेको गाइस यहाँ नाइट भिजन गक्स हालेको थियो होइन यहाँ हेर्छु त मा गक्सै छैन यहाँ कहाँ राखेछ त्यो के हो यो साइलेन्सर त आममा डेन्जर पड्काएर हिँडेको छ गाई त्यहाँ रात भइसक्यो गाई डेन्जर रात परिसक्यो होइन अब राति जाडो भयो कि गाई मलाई यस्तो गर्मी महिनामा होइन ल मा मेन रोडमा खेलाजी गइरहेछ लम्मै आइरहेछ लम्मै छिर्दैछ मेन रोड पो हो त यार सानोतिनो हो मजाको हो यार अब रुपाको रुममान छिर्ने भने छिर्न पाएन होइन बबाल छ यो होटेल पनि यार किनभने लास अँधेरो भइसक्यो राति केही पनि देख्दैन होइन केही भइहाल्यो भने पनि गाह्रो हुन्छ राति त्यही भएर अझै धेरै रात पर्नुभन्दा बरु यतिको ठिक्कको रात ठिक्क छ गाई 7 बजे अहिले यतिको रात पर्नु भनेको ठिकै हो अनि बुढीलाई चाहिँ आज टक्क घर लाने हो बुढीलाई भगाएको हो मैले आज यो स्कुटी अहिले त यसरी कुदिरह अहिले उता त बुढी उर्तिनु पर्ला जस्तो छ त्यो ओकालोमा 30.5 कस्तो ए राति आएको यता जिम्मा सोचिरहेको छु होइन गाइस म चाहिँ यहाँनिर दिदीलाई कुरिरहेको छु दिदी आउँदै हुनुहुन्छ जयपुरबाट म चाहिँ यहाँ सिमरा चोकमा बसिरहेको छु वेटिङमा होइन दिदी आउँछ अनि टक्क दिदीलाई लगेर जाने हो घरतिर गाइस आज यहाँ फलफुलहरू ढुनाएको यहाँ फलफुलै भेटेर मैले त यहाँ दोकानहरू सब खाली भइसकेको छ भनेर यहाँ दोकानै उठाएछ पहिला फलफुल पसल भइसक्यो क्या अन्त छैन टिङ्कुरे ल साथीहरू म चाहिँ आइसकेँ होइन टक्क माइक साइक लिएर स्पिकर लिएर मेरो भुटको स्पिकर हो गाइस
कस्तो देखेछ भूतको जस्तो देखेछ हैन ह भूत जस्तो देखेछ नि पता छ मोहनको अनुहार जस्तो छैन अहिले अहिले नबजो मोहन अहिले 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 दुर्गा दुर्गा ल टक्क दुर्गा बोलाउनु बोल ममता की प्यारी सुरत नयाँ जन्म चाहिँ सिमलाबाट आइसकेँ उता हेटौँडाबाट आएर बुढी र म अनि उहाँ घर आएको थिएँ अनि फेरि दिदीले फोन गर्नुभयो उहाँ गाडी पाएको छैन अरे कि सिमलासम्म मात्रै गाडी पाएर उता बेवालमा काम गर्नुहुन्छ अनि जिपुरबाट अनि सिमरासम्म मात्रै गाडी पाएर म्याजिक अनि त्यहाँ आइपुग्नु त्यहाँ आउनुहुन्छ अनि म चाहिँ सिमरामा जानुपर्ने हुन्छ दिदीलाई लिनलाई त्यो दिदीलाई लिनलाई गएर अनि त्यहाँ सिमरामा फलफुलहरू किनेर बुढीको लागि आइसक्रिम साइसक्रिम किनेर अनि म चाहिँ घर आइसकेँ स्पिकर पनि लिएर दिदीको स्पिकर लिएर आएको गाई चाहिँ मैले भुतवा होइन मलाई चाहिँ गाई लास्ट मनपर्छ कि खोपडीहरू होइन अनि म घर आइसकेँ अनि त्यो गाई चाहिँ भाइको पनि अब मोबाइल किन्ने भन्दैछ त्यो अब कहिले जान्छु भोलि पर्सितिर अनि नयाँ नयाँ न्यू भ्लग चाहिँ अब मोबाइल गाउँछ गाई चाहिँ होइन अनि आफ्नो स्कुटी पनि पुरै एक्सिडेन्ट भएर आएको छ भोलि देखाउँछु गाई स्कुटी पुरै ब्याङ पनि भएको छ अनि गाई हेर्दै गर्नुहोला भोलि बिहान भेटौँला गाई अनि हेर्दै गर्नुहोला लाइक सेयर सब्सक्राइब हानिदिनु होला गाई लाइक सेयर सब्सक्राइब हानिदिनु पऱ्यो तपाईँहरूले है गाई किप सपोर्टिङ किप लभिङ मेरो स्कुटीको नि अब हेडलाइट त लिएर आयो गाई तर भाइजर चाहिँ लिएर आएको छैन भाइजर लिएर आउनु जानु लागेको अब नहाल्ने भनेर ए बुढीले गरायो गाई चाहिँ पुरानो भयो यो भयो अरे त्यो भयो अरे खत्तम भयो अरे होइन अनि भाइजर अब हेडलाइट हालिसक्यो नयाँ भाइजर पनि हाल्ने के उयो गर्नु भनेर भाइजर पनि हाल्ने भन्न थाल्यो होइन अनि भाइजर पनि हाल्न लागेको अब नभए त्यसलाई टालटुल गरेर होइन गाई अब त्यसलाई त्यो टालटुल गरेँ मैले आजभन्दा दुई तिन एक दुई वर्ष अगाडि मैले त सब नयाँ हाल्न खोजेको थिएँ कि भाइजर साइजर अनि मैले त्यतिखेर नयाँ हालेको भाइ अहिले कतिचोटि लड्छ कतिचोटि पल्टिन्छ कहिले कसले गएर ठोकाउँछ कहिले कसले गएर पल्टाएर धेराउँछ ब्याङ बुङ हुन्छ गाइज होइन अनि अहिलेसम्म मैले त्यही पुरानोलाई जोड्ने बनाउने चलाउने गरिरहेको थियो अनि अहिले चाहिँ अब लास्टै भयो कि त्यो गाई जोड्नै नमिल्ने अवस्था भइसक्यो हेडलाइट होइन हेडलाइट चाहिँ हाल्नै पऱ्यो भनेर हेडलाइट लिएर है भाइजर चाहिँ बनाउनु मिल्थ्यो कि अनि पछि फेरि लड्दाखेरि सजिलो हुन्थ्यो नि त त्यही फुटेको भाइजर फेरि फुट्दाखेरि केही हुँदैन अब अहिले नयाँ भाइजर हाल्यो अनि फेरि अब त्यो भाइजर फुट्छ त्यो भाइजर फुटेपछि त तनाव हुन्छ क्या नयाँ नयाँ सामानहरू फेरि फुटेर फुट्यो भने त चुना लाग्छ डेन्जर त्यही हो अब जाने हो जयपुरतिर भाइजर साइजर लिएर आउँछु अनि स्कुटी स्कुटीमा हाल्छु स्कुटी मेरो स्कुटी पुरै खत्तम भएर बसिरहेको छ होइन त्यही गाई ल अहिले भेट्छु आएपछि ल मेरो स्कुटीको हालत यस्तो भयो चाहिँ केटा हो ब्याङ ब्याङ यहाँ पुरै हेडलाइटभित्र हात छिर्छ सब खत्तम धन्न मान्छेलाई चाहिँ केही भएन यतातिर सब गाई छ आज चाहिँ काम छ कि दाइ टन्नै काम छ गाई आज होइन स्कुटीको इन्जिन तिन दिन बाँध्नु छ मेरो स्कुटी नि पुरै ब्याङ बुङ एक्सिडेन्ट भएर आएको छ त्यसपछि दिदीलाई सिग्नल दिएको थियो कि अनि दिदीहरू सिक्न गएछ अनि सिक्न गएछ सिक्दाखेरि आँखामा केही पसेर अनि सिधा ट्रकमा गएर ढिच्यौँ भएछ अनि गाइज अनि त्यसको हेडलाइट सेडलाइट छ ब्याङ बुङ गएको छ मेरो स्कुटीको अब त्यो स्कुटीको हेडलाइट यहाँ छ क्या अनि यसको टक्क यहाँनिर खोलेर यसले हाम्रो टेप रहेछ गाई हाम्रो फुल ग्यास किट भयो टक्क स्कुटी हो रेजेट यामाहा रेजेट यहाँ छ हाम्रो हेड लाइट यही हो त यही हो त गाई यो त होइन जस्तो लाग्यो त मलाई हो गाई चाहिँ यस्तो खालको छ हेडलाइट चाहिँ स्याम्पू हाँसुट्यो गाई चाहिँ लाज हाँसुट्यो गाई मेरो बुढी गाई चाहिँ रुइरहेको थियो नि अनि बिर्स्यो त अनि कस्तो भोलि ल्याइदिँदैन त अहिले जाँदाखेरि ल्याइदिँदा काम पऱ्यो भने अब कोही छ भने फोन गरिदिन्छ अहिले रङ्गाइ नै हान्छु नि त अनि बच्चा जस्तो अरे
ल्याउनु लगाइदिन्छु नि त अनि अहिले पैसा त मगाइदिन्छु नि त भोलि ल्याइदिन्छु नि त अनि हुँदैन हुँदैन पर्दैन कि नखाने अब गाइस आज पनि गएर आएँ गाइस भर्खर होइन झन् साग साग लिएर आएँ बुढीलाई एउटा साग भने चाहिँ मैले तिनवटा साग लिएर आएँ गाइस आइसक्रिम चाहिँ बिर्सिसकेँ अहिले यताउता हतार हतार त्यहाँनिर मामाहरू पनि भेटेँ होइन गफसप गर्दा गर्दा बिर्सिसकेँ गाइस आइसक्रिम लिएर आउनु अनि बुढीले चाहिँ आइसक्रिम ल्याइदिनु आइसक्रिम खान मन लागिरहेको छ भन्दै थियो आफूले बिर्सिसकेँ गाइस के भन्नु बिर्सिँदैछ यार भोलि ल्याएर आइदिन्छु भनेको हुँदैन अरे अहिले चाहियो अरे अहिले चाहियो हो ना चाहियो चाहियो भन्छ लास सकेको भोलि चाहिँ होइन रुन्चे सक्यो लास नहेर्नु नि आँसु आँसु नदेखाउनु भनेर लजाइरहेछ गाई मलाई रुनी बच्चा जस्तो रुनी अनि गाई नदेखाउनु भन्नु पाइन्छ पाइन्छ गाई बच्चा जस्तो हेर्नु नि त कुनामा बसेर रुइरहेछ गाई बच्चा जस्तो कुनामा बसेर रुइरहेको कि आइसक्रिम नल्याइदियो भनेर कस्तो औडा छ कि गाई औडा छ लास गाई मेरो स्कुटीको गाइजहरू मेरो स्कुटीको भाइहरू साथीहरू पनि आइसक्यो अब त्यहाँ फिट गरिरहेछ दाइहरूले भन गाइज मैले चाहिँ ल्याइदिएको कि गाई आइसक्रिम मैले आइसक्रिम ल्याइरहेको कि झुक्काएको हो कि गाई झुक्काएको बुढीलाई रुइदिइरहने ल के गर्दैछ हेर्नु है सिँगानै सिँगाना आएछ बुढी या बिल कहाँ राखेको यहाँ अया कस्तो हाँसेको ल गाइसहरू हेर्नु नि कस्तो हाँसेको आइसक्रिम आपाजीको सकल अनि आपाजीको सकल टायो कहिले छ या जहिले भयो नि ओल्ड डिनर सकल कति पैसा लाग्यो नि त्यही भयो आइसक्रिम नलिएर आयो भने छुट्टी छ बुझेर हालेर रुइदिइरहेको पछि चाहिँ देखाइदिएको होइन यी गाइचहरू यहाँ चाहिँ झिरे रुइदिइरहेको उडिरहेको रुइदिइरहेको छ बच्चा भन्दा नि चौबा बुढी ल खाउ ल पिछाडि खायो नि हाँस्यो नि त हाँस्यो गाई छुटेन हाँसिदियो अब चाहिँ अब अरूको मान्छे उहाँ गयो होइन हाँसिदिइरहेको जस्तो भइरहेछ स्कुटीको हालत त्यसको यो कभर यहाँ कभर थियो खोइ नि भाइ छ दाइले फिट गर्दै हुन्छ भाइ छ नयाँ हेडलाइट नयाँ भाइ छ साइज ग्रिन कलरको चाहिँ पाएन कि आर्मी कलरको होइन अनि यो म्याट म्याट ब्ल्याक कलरको उहाँको स्कुटी अस्ति हेर्न मैले लिएर आएको भाइ चाहिँ अङ्कलको अङ्कलको स्कुटी अस्ति अर्को भगमा होला पचास हजार बिक्रीमा छ पचास हजार चेन लिफ्ट पनि आयो कि मात्र 350 350 350 आयो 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 हजुरहरूले रोजी रोजी छानी छानी ना सक्नुहुन्छ मात्र 350 350 350 है त गाइज अनि मेरो गाई जोगानको डेकोरेसन पनि चेन्ज भइसक्यो देख्न सक्नुहुन्छ पहिला यस्तो बोलो खाले राखेको थियो त्यो ऱ्याक चाहिँ उता पसलमा उता उता पसलमा लगेको अनि अहिले चाहिँ यस्तो छ यस्तो सिसाको ऱ्याक अनि यहाँनिर ल सक्क बस्ने सोफामा चट्ट यहाँनिर ल्यापटप राख्ने हो गाई मजाले बस्ने हो आनन्दले होइन तरिका
दाइजर क्लिपहरू यहाँ पनि छ नयाँ हुन्छ अब स्कुटी नयाँ हुन्छ यो पनि अलिअलि फुट्या छ यहाँ स्यान्डल हल्का हल्का क्र्याक भएको छ गाइज अस्ति फेरि यहाँ एक्सिडेन्ट भएको छ यहाँनिर फुट्या थियो यो यहाँ फुट्या थियो अनि यो फेरि टालपुर गरेर चलाइरहेको छ होइन यहाँ पनि अलिअलि क्र्याक भएछ केही हुँदैन यतिले त पछि चल्छ यस्तै हो राइडरहरूको स्पिड यस्तै हो कि अनि त्यो ग्रे कलरमा चाहिँ हरियो आर्मी कलरमा चाहिँ पाएन कि गाइज म्याट ब्ल्याक कलरमा मात्रै रहेछ बत्ती बाल्नु पऱ्यो बत्ती बाल्दाखेरि ढोक्छ गाइज सबैले है म पनि ढोकिदिन्छु नि त्यही हो गाइज अनि आज कामसाम यस्तै भयो अनि कामसाम यस्तै भयो गाइज होइन बुढी के गरिरहेको छ हेरौँ न गाइज पुरै हाँसी हाँसी खाइदा होला आम गाइज हेर्नु न यहाँ पुरै बुढी त हाँसी दाँत टिलिक्क देखाएर सबजना अब आइसक्रिम खाने होला यता आइसक्रिम पार्टी आज नि त्यसले पुग्दैन पुग्दैन भन्दा चाहिँ कोन ए दिनु यहाँ बाह्रवटा 10 रुपियाँ भने 12 चाहियो मलाई भनेर आफ्नै हातले झिल लिएर आयो बुढी सब कोनसँग निक्कीको साथी रहेछ कि आयो मिठो छ यहाँ सेभर उयो स्ट्रबेरी फ्लेभर दाइ आइसक्रिम सम्हाल्नु न ल मोहन खोइ सुनिललाई सुनिललाई खोइ त सबजना हात कालो कहाँ छ ऊ आयो एकजना आइसक्रिमको बिचमा हेर्नु गाइज आऊ दुइटा आइसक्रिमको बिचमा छ ल